हेलो साथीहरू। ल आज चाहिँ हामीसँग खरिदारको तृतीय पत्र यानि कि कार्य ज्ञान सम्बन्धी पत्रको चाहिँ हामीसँग कम्प्लिट नोट छ है। कम्प्लिट नोट यो खण्ड क को विशेषतया खण्ड क को यो सार्वजनिक सेवा व्यवस्थापन भित्र रहेका जति पनि टपिकहरू छन् हैन, यो निजामती सेवा ऐन र नियमावली, त्यस्तै सार्वजनिक वडापत्र, सुशासन, भ्रष्टाचार निवारण ऐन, राष्ट्रिय परिचय पत्र, व्यक्तिगत घटना दर्ता हैन, विद्युतीय शासन प्रणाली, यी जति पनि नोटहरू छन् है, खण्ड क को सार्वजनिक सेवा व्यवस्थापनमा भएका नोटहरू चाहिँ हामीसँग एकदम सपाट रूपमा छ। हजुरहरूले यसलाई चाहिँ टक्कसँगले बुदागत रूपमा लेख्ने है, सार्ने हो। यहाँ दिए जति नोट चाहिँ मजाले तपाईले टिप्नुभयो है। यसलाई चाहिँ आफ्नो कपीमा सारेर राम्रो तरिकाले अभ्यास गर्नुभयो भने चाहिँ तपाईको लेखनशिप चाहिँ एकदमै राम्रो भएर जान्छ है। तपाईको लेखनशिप चाहिँ एकदमै राम्रो भएर जान्छ। लोकसेवा भनेको चाहिँ लेख्नुपर्छ है। त्यसैले प्र्याक्टिस गर्नलाई चाहिँ यो नोट चाहिँ तपाईको लागि एकदमै बेस्ट साबित हुन सक्छ। त्यसैले नोटलाई चाहिँ मजाले पज गर्दै लेख्दै कपीमा सार्दै यहाँबाट नोट बनाउन चाहिँ सबै साथीहरूलाई मैले अनुरोध गरेँ। भिडियो लामो छ, अन्तिमसम्म जतिवटा नोट छन् ती सबैलाई पज गर्दै तपाईहरुले आफ्नो कपीमा सारेर यो सार्वजनिक सेवा व्यवस्थापकको चाहिँ नोट बनाउनु होला। आगामी दिनमा चाहिँ म अरु च्याप्टरको पनि नोटहरू लिएर आउँछु। त्यतिन्जेलसम्म च्यानललाई सब्स्क्राइब गरेर अपडेटेड रहनको लागि रेडी हुनु होला है त। ल टेक केयर।